मेची बहुउद्देशीय सहकारी संस्था लिमिटेडले मिति 2079 साल 10 महिना 17 गते कर्मचारी आवश्यकता भनेर एउटा सूचना प्रकाशित गरेको छ र आजको यो भिडियोमा यसले कुन-कुन पदका लागि कति संख्यामा कर्मचारीहरू माग गरेको छ त्यसैगरी यस भ्याकन्सीमा अप्लाई गर्नका लागि शैक्षिक योग्यता कति चाहिन्छ अनि कि कति पढेकाले यसमा अप्लाई गर्न मिल्छ त्यसैगरी फर्महरू भर्नका लागि कागजहरू के चाहिन्छ र तपाईले यसको फर्महरू कसरी भर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरीकन हेर्नु होला साथै यदि हाम्रो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला ताकि आगामी दिनहरुमा तपाईलाई यस्तै भ्याकन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलोस् र साथीहरु यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनु होला ताकि आगामी दिनहरुमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकन्सी ल्याउन सकौं सो साथीहरु आउनुहोस् आजको भिडियोलाई ढिला नगरीकन सिधै सुरु गरौं र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता भनेर र यो भ्याकन्सी भनेको चाहिँ मेची बहुउद्देशीय सहकारी संस्था लिमिटेडले खुलाएको भ्याकन्सी हो र यसको मुख्य कार्यालय भनेको चाहिँ दमकमा रहेको छ र यदि तपाईहरु यो भिडियो दमक गौरादह वा कन्काई नगरपालिकाबाट हेर्दै हुनुहुन्छ भने तपाईले यस भ्याकन्सीमा अप्लाई गर्न सक्नुहुनेछ र तपाईले यहाँ देख्न सक्नुहुनेछ स्क्रिनमा सेवा कार्यालय भनेर र यो सेवा कार्यालय भन्नाले चाहिँ यी कार्यालयहरुमा चाहिँ यस संस्थालाई कर्मचारीहरु आवश्यक परेको छ भनेर यहाँ देखाइएको छ तपाईले देख्न सक्नुहुन्छ एक नम्बरमा भनेको चाहिँ दमकको लागि दुई जना कर्मचारीहरु यसले माग गरेको छ तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र दमकको लागि दुई जना रहेको छ त्यसैगरी गौरादहको लागि एक जना त्यसैगरी कन्काई नगरपालिकाबाट एक जना कर्मचारीहरु यसले माग गरेको छ र यदि तपाईहरु जबको खोजीमा हुनुहुन्छ भने तपाईले यसमा अप्लाई पनि गर्न सक्नुहुनेछ त्यसैगरी पद भनेको चाहिँ बजार प्रतिनिधिको लागि रहेको छ साथीहरु यी सम्पूर्ण स्थानहरुका लागि र यदि तपाईहरु बजार प्रतिनिधिमा रहेर मेची सहकारी संस्था लिमिटेडमा काम गर्न चाहनुहुन्छ भने तपाईले यसमा काम गर्न सक्नुहुनेछ र नियुक्तिको किसिम तपाईले देख्न सक्नुहुनेछ स्क्रिनमा करार भनिएको छ र करार भन्नाले चाहिँ तपाईले निश्चित अवधिभर कामहरु गर्नुपर्ने हुन्छ र यहाँ कति अवधिको लागि यसले कर्मचारीहरु माग गरेको भनेर चाहिँ यहाँ खुलाइएको छैन र आवेदन दस्तुर पनि तपाईले 300 रुपैयाँ तिर्नुपर्ने हुन्छ यदि तपाईहरु कुनै पनि एउटा पदमा अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ त्यसैगरी योग्यता तपाईले देख्न सक्नुहुनेछ यदि तपाईहरु प्लस 2 पास हुनुहुन्छ भने तपाईले यसमा अप्लाई गर्न सक्नुहुनेछ यदि तपाईहरु प्लस टु सकेर जब खोजीमा हुनुहुन्छ अथवा ब्याचलर रनिङ हुनुहुन्छ भने तपाईले यस भ्याकन्सीमा अप्लाई गर्न सक्नुहुनेछ त्यसैगरी अब तपाईहरु यस भ्याकन्सीमा अब इन्ट्रेस्टेड हुनुभयो र तपाईलाई अब छनोट गर्ने प्रक्रिया भनेको चाहिँ लिखित मौखिक र प्रयोगात्मक भनिएको छ है र तपाईलाई यस सहकारी संस्था लिमिटेडले चाहिँ मौखिक लिखित त्यसैगरी प्रयोगात्मक विधिबाट तपाईलाई छनोट गर्नेछ र तपाईले तीनटै परीक्षाहरु उत्तीर्ण गर्नुपर्ने हुन्छ लिखित मौखिक र प्रयोगात्मक त्यसैगरी तपाईले साइडमा देख्न सक्नुहुनेछ तलब स्केल भनेर र तपाईले रेड बक्स भित्र हेर्नु होला नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा माथि भनिएको छ र सहकारी संस्था त्यसैगरी लघुवित्त संस्थाको लागि नेपाल सरकारले जति तोकेको छ सेलेरी त्यो भन्दा माथि नै तपाईहरुलाई पारिश्रमिक एस मेची सहकारी संस्था लिमिटेडले दिन्छ भनेर यसमा उल्लेख गरिएको छ त्यसैगरी उमेरको हद पनि छुट्याइएको छ यदि तपाईहरु यस पदमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरु 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ फर्म भर्ने अन्तिम दिनसम्म मा त्यसैगरी तपाईले दरखास्त दिने मिति देख्न सक्नुहुनेछ तपाईले दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2079 साल 10 महिना 17 गते देखि 25 गते सम्म तपाईले यसमा फर्महरु भर्न सक्नुहुनेछ त्यसैगरी प्रवेश पत्र लिने मिति भनेको चाहिँ 2079 साल 10 महिना 28 गते बिहान 7 बजे भनेर तपाईलाई टाइम पनि यहाँ तोकिदिएको छ त्यसैगरी परीक्षा हुने मिति देख्न सक्नुहुनेछ तपाईले परीक्षा हुने मिति भनेको चाहिँ 2079 साल 10 महिना 28 गते बिहान 8 बजे भनिएको छ है र तपाईले प्रवेश पत्र लिने मिति पनि एउटै छ त्यसैगरी एग्जाम हुने मिति पनि एकै दिनमा रहेको छ र तपाईले प्रवेश पत्र चाहिँ 7 बजे देखि प्राप्त गर्न सक्नुहुनेछ 8 बजे सम्म भने तपाईहरुको एग्जाम भनेको चाहिँ 8 बजे देखि स्टार्ट हुनेछ त्यसैगरी अब अन्य सेवा सुविधा भनेर तपाईले साइडमा देख्न सक्नुहुनेछ र अन्य सेवा सुविधामा तपाईले रेड बक्स भित्र हेर्नु होला र यसमा लेखिएको छ संचय कोषको सुविधा त्यसैगरी इन्धन खर्च पोशाक भत्ता वार्षिक बोनस अन्य सुविधा भनिएको छ र तपाईलाई चाहिँ तलब बाहेक यति सेवा सुविधाहरू यस सहकारी संस्था लिमिटेडले तपाईलाई दिनेछ सो यदि तपाईहरु सहकारीमा काम गर्न इच्छुक हुनुहुन्छ वा जब खोजीमा हुनुहुन्छ भने तपाईले यसमा अप्लाई गर्नु होला र जो जो साथीहरु दमकबाट यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले यसमा अप्लाई गर्न सक्नुहुनेछ यदि तपाईहरु इच्छुक हुनुहुन्छ र योग्य
हुनुहुन्छ भन्ने। त्यसैगरी तपाईँले देख्न सक्नुहुनेछ परीक्षा हुने स्थान भनेको चाहिँ प्रधान कार्यालय दमक भनिएको छ, यसको मुख्य कार्यालय दमकमा रहेको छ। सो तपाईँहरूको एक्जाम भनेको चाहिँ दमकमै हुनेछ है। त्यसैगरी अब तपाईँहरूलाई आवश्यक कागजहरू भनेर यहाँ देखाइएको छ, जसमा तपाईँले फर्महरू भर्नको लागि के कागजहरू तपाईँलाई आवश्यक पर्छ भनेर हो यो। र तपाईँले रेड बक्सभित्र हेर्नु होला, र रेड बक्सभित्र हेर्नुभयो भने तपाईँले स्पष्टसँग बुझ्न सक्नुहुनेछ। हस्तलिखित निवेदन तपाईँहरूलाई यसमा आवश्यक पर्छ, त्यसैगरी नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, विज्ञापनमा भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र र चारीकृत प्रमाणपत्रको प्रतिलिपि, तालिम र अनुभव सम्बन्धी प्रमाणपत्रको प्रतिलिपि, व्यक्तिगत विवरण, मोटरसाइकल लाइसेन्सको प्रतिलिपि भनिएको छ। र यदि तपाईँहरू यस पदमा वा यस मेची बहुद्देशीय सहकारी संस्था लिमिटेडले खुलाएको भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ हस्तलिखित निवेदन भन्नाले तपाईँले एउटा निवेदन पेश गर्नुपर्ने हुन्छ, त्यसैगरी तपाईँहरूको आफ्नो नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, चारीकृत प्रमाणपत्रको प्रतिलिपि, र तपाईँले योभन्दा पहिला तालिमहरू लिनुभएको छ, त्यसैगरी तपाईँले योभन्दा पहिला कुनै पनि वित्तीय संस्था वा कुनै पनि सहकारीमा रहेर कामहरू गर्नुभएको छ भने तालिम र अनुभव सम्बन्धीको प्रमाणपत्रको प्रतिलिपि, त्यसैगरी आफ्नो व्यक्तिगत विवरण यानि कि सिभी वा बायोडाटा तपाईँले यसमा लान सक्नुहुनेछ। त्यसैगरी तपाईँहरूसँग यदि मोटरसाइकलको लाइसेन्स छ भने तपाईँले लाइसेन्सको प्रतिलिपि पनि यसमा पेश गर्नुपर्ने हुन्छ, वा तपाईँले फर्म भर्न जाँदाखेरि यति कागजहरू लिएर जानुपर्ने हुन्छ। र तपाईँले देख्न सक्नुहुनेछ मेची बहुद्देशीय सहकारी संस्था लिमिटेड भनेर। र अब फर्म कसरी भर्ने भनेर धेरैजनालाई जिज्ञासा लागु होला, र तपाईँले फर्महरू भर्नको लागि चाहिँ तपाईँहरू स्वत कार्यालय भिजिट गर्नुपर्ने हुन्छ, यानि कि तपाईँहरू मेची बहुद्देशीय सहकारी संस्था लिमिटेडको अफिस भिजिट गरेर तपाईँले फर्महरू भर्न सक्नुहुनेछ। र तपाईँहरू अब फर्म भर्नको लागि इच्छुक हुनुहुन्छ र तपाईँहरू घरमै भर्छु भन्दाखेरि चाहिँ तपाईँले यस मेची बहुद्देशीय सहकारी संस्था लिमिटेडको अफिसियल वेबसाइटमा गएर तपाईँले फर्म डाउनलोड गर्न सक्नुहुनेछ, र तपाईँले फर्म डाउनलोड गरिसकेपछि त्यसलाई प्रिन्ट गरेर तपाईँले घरमै फर्म भर्न सक्नुहुनेछ। र तपाईँले उक्त फर्म भरिसकेपछि तपाईँहरू मेची बहुद्देशीय सहकारी संस्था लिमिटेडको अफिसमा गएर बुझाउन सक्नुहुनेछ। सो साथीहरू, मेची बहुद्देशीय सहकारी संस्था लिमिटेडले खुलाएको भ्याकेन्सी यही नै रहेको छ। सो तपाईँलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ, र आई होप तपाईँलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा अलमा सेट गर्नुहोला, ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र तपाईँलाई यस भ्याकेन्सीबारे कहीँ कतै जिज्ञासा छ, कहीँ कतै कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै, र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।